प्रार्थनामा पनि आनन्द छ, भजनमा पनि आनन्द छ, मन्त्र जपमा पनि आनन्द छ। एकाग्र चित्त भयो भने है फेरि रुखको फेदमा बसेर होइन, जहाँ बसे पनि स्थिर बसेका कारणले चाहिँ आनन्द आउँदो रहेछ भन्ने। मेरो लागि कुन साधना ठिक हो त्यो कसरी पहिलाउने त? श्रम मात्रै गरेर हुँदैन। श्रम र विश्रामको सन्तुलन नै जीवन हो। दौडिरहन, अतालिन, छटपटिन चाहिँ सजिलो लाग्छ हामीलाई। जे पनि हुन्छ वर्तमानमा मात्रै हुन्छ। हिजो मरिसक्यो, छैन। मनको साम्राज्यभित्र राज्य गर्न हामी सकिरह हुँदैनौँ, ईश्वरको साम्राज्यमा जान खोजिरह हुन्छौँ। हाम्रो परिवार अलिकति धार्मिक परिवार हो, तर ध्यान चाहिँ थाहा थिएन। योगले वर्तमानसँग जोड्नुपर्छ। तपाईँ अरूलाई याद गर्न सक्नुहुन्छ, आफूलाई याद गर्न सक्नुहुन्न। हरेक व्यक्ति सुख कमाउन हिँडिरहेको छ, तर आश्चर्य सुख होइन, कमाइ चाहिँ दुःखको भइरहेको छ। के गर्यो महत्त्वपूर्ण होइन, वर्तमानमा आयो कि आएन, यो पलमा आयो कि आएन, त्यो महत्त्वपूर्ण। यो पैसाको चलखेल, यो ध्यानकोमा व्यापार भइरहेछ। अब पैसा नहुने कोही प्यासीहरूले चाहिँ कहाँ जाने त? के गर्ने? कसरी गुरु प्राप्त गर्ने? कसरी साधना गर्ने? कि उनीहरूलाई साधनाको कुनै विधि नै छैन कि? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। यो आध्यात्मिक चिन्तन र आध्यात्मिक भलाकुसारी गर्न अहिले हामी आइपुगेका छौँ जीवन विज्ञान केन्द्रमा। प्राय धेरै दर्शक श्रोताहरू, अझ भनौँ मैले पनि प्राय रेडियो, टेलिभिजन, एफएमहरूमा चाहिँ यो जीवन विज्ञान केन्द्रबाट प्रसारित सद्वचनहरू, आध्यात्मिक भलाकुसारीहरू प्राय हामी सुनि नै रहेका हुन्छौँ। यसै संस्थाका दुईजना गुरुवरहरू हुनुहुन्छ। दुईजना गुरुवरहरूमध्ये एकजना गुरुवर हुनुहुन्छ। म उहाँसँग आज आध्यात्मिक भलाकुसारी गर्न जाँदैछु। उहाँको शुभ नाम रहेको छ रमेश नेपालज्यू। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद हजुर। धेरै व्यस्त हुनुहुन्छ है, कार्यक्रमहरू भइरहेको छ। मैले हजुरलाई पहिल्यैदेखि नै भेट गर्न खोजिरहेको थिएँ, तर समय मिलिरहेको थिएन। कतिको कार्यक्रमहरू छ अहिले? कार्यक्रमहरू त यस्तै हो, सधैँ यस्तै नै हो, भइ नै रहन्छन्। म अलिकति हजुरको व्यक्तिगत पाटोतिर जान चाहन्छु। मिल्छ कि मिल्दैन? म पहिला त्यसबाट सुरुवात गर्न चाहन्छु होइन। हजुरको जन्म चाहिँ कहाँ भएको? सिन्धुपाल्चोक। सिन्धुपाल्चोक। के थियो कोही पारिवारिक पृष्ठभूमि? हजुरको बुवा, हजुरबुवाहरू पनि यो आध्यात्मिक क्षेत्रमा अलिकति त्यो कस्तो थियो माहौल? अलिकति बताइदिनुहोस्। हाम्रो परिवार अलिकति धार्मिक परिवार हो, तर ध्यान चाहिँ थाहा थिएन। हामी बच्चा हुँदाखेरि ध्यान थाहा थिएन हामीलाई, ध्यान जान्दैनथ्यौँ। पूजा पाठ जप इत्यादि चाहिँ थाहा थियो। कति समयमा चाहिँ ध्यान थाहा पाउनुभयो? हजुर कति उमेर हुँदा वा त्यो आध्यात्मिक बीजारोपण चाहिँ कहिलेबाट सुरु भयो हजुरको जीवनमा? त्यो चाहिँ हुन त केटाकेटीमै भयो। सानो उमेर मलाई लाग्छ त्यही 8-9 वर्ष होला। त्यति बेला चाहिँ एउटा हाम्रो बारी, खरबारी भन्थ्यौँ, खरबारीको छेउमा एउटा रुख थियो। त्यहाँ बस्दाखेरि मलाई आनन्द आउँथ्यो। ध्यान त मलाई थाहा थिएन, तर त्यो चुपचाप बस्दा आनन्द आउँथ्यो। म त्यहाँ बसिरहन्थेँ। अनि त्यहाँ अलि लामो समय बस्थेँ, 40-45 मिनट, 1 घन्टा। अनि सबैले पछाडि चाहिँ थाहा पाए सबैले म त्यहाँ बस्छ भनेर, यो केटाकेटी थिएँ। अनि त्यस्तो रुखको फेदमा बस्नुहुन्न, त्यस्तोमा त भूत आउँछ, हुँदैन भनेर। अनि पछि म त्यहाँ जान छोडेँ। तर मलाई के लाग्यो भने त्यो रुखको फेदमा बसेको कारणले आनन्द आयो, बडो आनन्द आउँथ्यो र एकदमै शान्त, बडो मिठो आनन्द आउँथ्यो। अनि त्यो चाहिँ रुखमा चाहिँ विशेष आनन्द छ त्यो ठाउँमा भन्ने चाहिँ त्यतिखेर मलाई लागेको थियो। अनि पछि त्यहाँ भूत आउँछ बस्न हुँदैन भनेपछि त्यहाँ गइएन। नगएपछि
छुट्यो अनि पछि अनि अलि पछाडि धेरै पछि आफू ठुलो भइसकेपछि पछि पशुपतिमा नुहाएर म त्यो पेटीमा चुपचाप बस्ने एकछिन बस्दा बडो आनन्द आउँथ्यो। त्यो बेलामा थाहा पाएँ कि यो रुखको फेदमा बसेर होइन जहाँ बसे पनि स्थिर बसेका कारणले चाहिँ आनन्द आउँदो रहेछ भन्ने थाहा भयो। त्यस्तै त्यस्तैबाट ध्यानको सुरुवात भयो। कसैबाट दीक्षाहरू लिने गुरु मान्ने त्यो हजुरको कसैलाई लिनुभयो त्यस्तो केही गर्नुभयो? त्यस्तो दीक्षा त त्यस्तो खास केही रहेन, तर ध्यान धेरै ठाउँमा गरियो। जहाँ जहाँ पनि ध्यान हुन्छ त्यही त हो नि, भित्र त्यो ध्यानबाट आनन्द आउँछ भन्ने बुझेपछि त्यस्तो कहाँ जानिन्छ कि सिकिन्छ कि कहीँ नयाँ केही पाइन्छ कि त्यो खोजीले धेरैतिर लग्यो। तर त्यस्तो यही नै सबै भनेर एउटै समातेर चाहिँ बसिएन, कहिले कता त्यस्तै उस्तै रह्यो। कुनै एउटा निश्चित त्यस्तो यही ठाउँ हो दीक्षाले यस्तो भन्ने भएन। कोही कसैबाट प्रेरित हुनुभएको एउटा कोही त्यस्तो महापुरुषहरू सन्तहरू कोही त होला नि त्यस्तो? प्रेरणा पनि त्यस्तो कस्तो रह्यो भने मूल प्रेरणा भनेको त्यही बच्चादेखि नै रहेछ। त्यो त सुरुमा त बुझिएन, तर पछि एउटै कुरा बुझियो, शान्त भएर चुपचाप बस्दा स्थिर बस्दा आनन्द आउँदो रहेछ। त्यो नै मूल प्रेरणा भयो। त्यो ज्ञान भयो कि स्थिर बस्यो चुपचाप बस्यो भने आनन्द आउँदो रहेछ। प्रार्थनामा पनि आनन्द छ, भजनमा पनि आनन्द छ, मन्त्र जपमा पनि आनन्द छ। एकाग्र चित्त भयो भने है, फेरि चित्त एकाग्र भयो भने कुनै पनि काममा आनन्द त आउँदो रहेछ। तर एउटा अर्को आनन्द फरक रहेछ, जो केही नगर्दाखेरि, न मन्त्र न जप न प्रार्थना केही पनि छैन, खाली चुपचाप केही नगर्दाखेरि चाहिँ जुन आनन्द आउँछ त्यो फरक प्रकारको आनन्द हुँदो रहेछ। यो बोध नै त्यो प्रकारको अनुभूति नै वास्तवमा मार्ग निर्देशक स्थिति रह्यो अथवा प्रेरणा त्यही नै रह्यो। त्यसैबाट प्रेरित हुँदै हुँदै अब यो स्थिरता सिकाउने अथवा अहिले केही जानेको छैन र पनि आनन्द त छ, केही अझै थप्न पाए, जान्न पाए, अरू केही हुन्थ्यो कि भन्ने जस्तो लाग्यो त्यसका क्रममा। अनि खोजी सुरु भयो। हजुर आफूलाई स्वयं चाहिँ हजुर आफू चाहिँ कस्तो किसिमको साधक हो त? के को खोज हो? होइन, पहिलो कुरा त सहजता। योगका धेरै विधाहरूमा कुरा गर्दा मलाई चाहिँ आफूलाई सहज योगी भन्न बढी सान्दर्भिक ठान्दछु। किनभने सहज जे छ त्यही, न केही हटाउनु छ न केही थप्नु छ, पाउनु पनि केही छैन यहाँ, छोड्नु पनि केही छैन। जे छ बस छ। यो क्षणमा अहिले जस्तो छ त्यसैमा डुब्नु, त्यसैमा स्थिर हुनु, यही नै सबै कुरा लाग्छ। अब हुन त मानिसहरू जान्ने व्यक्तिहरू है, ज्ञानी व्यक्तिहरू यो कुरा गर्यो भने मात्रै हुन्छ भन्छन्, यो चिज प्राप्त गर्नुपर्छ भन्छन्, यति प्रयास गर्यो भने यो पाइन्छ, यो गर्यो भने यो हुन्छ भन्छन्। अब त्यसको पनि आफ्नो ठाउँमा केही होला, केही पाउने होला, केही छोड्ने होला, त्यो उहाँहरूको आफ्नो होला। तर मलाई के लाग्छ भने
के पाउनु, के कमी छ, के जे छ यदि स्थिर बस्यो भने पूर्ण छ, के थपघट गर्ने ठाउँै छैन। त्यो त धेरै असम्भव छ नि, स्थिर बस्ने कुरा जुन हजुरले गर्नुभयो नि, त्यही कुरामा त अहिले धेरै मान्छेहरू थाहा छैन अब सम्भव छ असम्भव छ थाहा छैन। मान्छे उल्टो छ। हामी दौडिन चाहिँ यो के भन्छ दौडिरहन, अत्तालिन, छटपटिन चाहिँ सजिलो लाग्छ हामीलाई। चुप लागेर बस्न अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ। हामीलाई सबैभन्दा कठिन आराम गर्नु रहेछ। काम गरिराख भने त मान्छे गर्न सक्ला, बाबु चुप लागेर एकछिन बस न, शान्त बस, त्यो चाहिँ मान्छे सक्दैन। अनि भन्छ भगवान मलाई शान्ति दिए। भगवानले शान्ति दिने हो र, शान्ति त छ, चुपचाप बस्देऊ न, शान्त भइहाल्यो नि, बस्नै सक्दैन। अब हेर्नुहोस्, कठिन हो पनि र होइन पनि। जसले शान्त बस्नै सकेका छैन, अब कठिन त हो, त्यसैलाई त साधना भनियो। तर हामीले त्यो कठिनलाई प्राप्त गर्नको लागि के गर्यौँ भने अरू केही थपेपछि मात्रै अथवा केही पाउनु छ, शान्ति पनि बाहिर कतै छ, त्यो प्राप्त गर्नुपर्छ, पाउनुपर्छ र यो काम गर्यो भने मात्रै पाइन्छ भन्ने हामीलाई लाग्यो र हामी धेरै काम गर्न थाल्यौँ। होइन रहेछ, पाउने होइन, जस्तो छ त्यस्तैमा स्थिर रहने। यहाँ कसले पाउने, कति गरेर पाउने भन्ने होइन। तपाईँ कुन धर्म मान्नुहुन्छ त्यो सरोकारको विषय रहेन। कुन जातको हुनुहुन्छ त्यो पनि महत्त्वको विषय रहेन। तपाईँ धार्मिक हो कि अधार्मिक हो त्योसँग पनि सम्बन्ध छैन। तपाईँ दानी हो कि ज्ञानी हो कि त्योसँग मतलब पनि छैन। जो जुन अवस्थामा छ, चाहे त्यो घोर पापी नै किन नहोस् या त्यो धार्मिक होस्, त्योसँग मतलबै छैन। मानिस भए पुग्यो, महिला होस् पुरुष होस् त्यो मतलब छैन। जो जुन अवस्थामा छ त्यही अवस्थामा स्थिर बस, टक्क रोकिए पुग्छ, दौड छोडिदेऊ, टक्क एकैछिन स्थिर भएर हेर। त्यो स्थिरताभित्र सर्वस्व छ, शान्ति त्यही छ, परम आनन्द त्यही छ। जीवनले जे खोजेको हो त्यो त्यही छ। जे छ वर्तमानमा छ, यो क्षणमा छ, न हिजो न भोलि। हिजो म के थिएँ सरोकारको विषय होइन, भोलि म के हुन्छु त्यो सरोकारको विषय होइन। म अहिले जे छु पर्याप्त छु। अहिलेको हुनुमा, आफ्नो हुनुमा स्थिर बस्नु, त्यही नै सबै कुरा हो। यो साधनाको कुरा हजुरले पनि उठान गर्नुभयो, मैले पनि अघि गरेँ होइन। अब मेरो लागि, म भनेको जुन अहिले जुन छ नि, मेरो लागि सबैको एउटा के प्रश्न छ भने चाहिँ मेरो लागि कुन साधना ठिक हो, त्यो कसरी पहिलाउने त? यहाँ त साधनाका पनि धेरै अनेकन विधिहरू छन् होइन। कसरी पहिलाउने, कसरी त्यसमा चाहिँ लाग्न आफूले? सुन्दर, अति सुन्दर। मेरो लागि चाहिँ के हो त, के विधि हो? जस्तो कर्मयोग, तन्त्र योग, हठ योग, भक्ति योग, ज्ञान योग, ध्यान योग, सांख्य योग, विभिन्न प्रकारका योगहरू छन्। त्यसमध्ये मेरो चाहिँ के हो? प्रश्न उठ्न स्वाभाविक हो।
त्यो मेरो के हो भनेर जान्नुभन्दा पहिला पनि के को लागि हो भन्ने जान्नुपर्छ। म के चाहन्छु, त्यो गन्तव्य थाहा हुनुपर्छ। कुनै पनि योग गएर टुङ्गिने ठाउँ भनेको यो क्षण हो, वर्तमान हो। वर्तमानमा ल्याउँदैन भने कुनै योगको केही अर्थ छैन। यदि मेरो मनलाई भूत भविष्य अथवा कल्पना सम्झनामा नै टिकाइराख्छ भने त्यो योगको अर्थ छैन। योगले वर्तमानसँग जोड्नुपर्छ। त्यहाँ जोड्नको लागि बाटो धेरै हुन सक्छन्। कुनै व्यक्ति सम्झनाबाट पनि त्यो ठाउँमा जान सक्ला, वर्तमानमा आउन सक्ला। कुनै व्यक्ति कल्पनाबाट पनि वर्तमानमा आउन सक्ला। जस्तो उदाहरणको लागि आनन्दको अनुभूति हुन्छ, त्यो यो क्षणमा हुन्छ। आनन्दको अनुभव न हिजो हुन्छ न भोलि हुन्छ। अनुभव हुन्छ भने अहिले हुन्छ, यतिखेर हुन्छ। मैले पीडाको अनुभव गरेँ भने पनि अहिले हुन्छ। अहिले ठेस लाग्यो भने न हिजो दुख्छ न भोलि दुख्छ, अहिले दुख्छ। यतिखेर खाना खाएँ भने स्वाद अहिले आउँछ, न हिजो न भोलि। आज खाना खाएर भोलि स्वाद पनि आउँदैन, हिजो स्वाद पनि आउँदैन, अहिले आउँछ। अहिलेको स्वादमा जानु छ। त्यसको लागि अहिलेको प्रेमको अनुभूतिमा जानु छ। त्यो अनुभूतिको लागि कल्पना पनि काम लाग्छ। मैले कुनै भगवानको कल्पना गरेँ, हो कल्पना, तर त्यो भगवानको कल्पनाले वर्तमान क्षणमा यतिखेर मेरो हृदय कहीँ चल्न थाल्छ। त्यसले यतिखेर मलाई तरङ्गित बनाउँछ। अब त्यो बेलामा व्यक्ति भगवान जुन कल्पनामा भगवान थियो, भगवानको कारणले प्रेम उत्पन्न भयो। तर त्यो भगवानलाई समातेर बस्यो भने फेरि भएन, त्यो योग बनेन। त्यो भगवानको कारणले हृदयमा जुन रसधार बग्न थाल्यो, त्यो रसमा फर्क्यो व्यक्ति भने वर्तमानमा आयो, योग बन्यो। त्यसैले विधि धेरै छन्। पहिलेका सम्झनाहरूबाट, अगाडिका कल्पनाहरूबाट अथवा कर्म क्रियाहरूबाट, अरू धेरै विधिहरू, श्वासबाट, रसबाट, गन्धबाट, स्पर्शबाट, दृश्यबाट, कहीँबाट पनि व्यक्ति त्यो क्षणमा आउन सक्छ अथवा वर्तमानमा आउन सक्छ जुन परमात्मामय छ। वर्तमान क्षण नै ईश्वर हो, महाशक्ति हो। जे पनि हुन्छ वर्तमानमा मात्रै हुन्छ। हिजो मरिसक्यो छैन, भोलि जन्मेकै छैन। जसको अस्तित्व नै छैन त्यसको के कुरा गर्नु। अस्तित्व केवल यो क्षणको छ। यो क्षण नै मूल अस्तित्व हो। त्यसैले यो क्षणमा टिका, स्थिर स्थिर, चलायमान। हजुरको कुरा सुन्दाखेरि गर्दाखेरि त कति आनन्द आउँछ। त्यो साधनाको जुन अभ्यास गर्नेहरूले पनि त्यही भनिरहेको हुन्छन्। तर त्यो हरेक क्षण 24 घण्टा त्यो नित्य जुनसुकै पलमा पनि त्यसलाई हामीले घनीभूत फलीभूत गर्न त धेरै गाह्रो हुन्छ नि। यो मनको साम्राज्यभित्र राज्य गर्न हामी सकिरह हुँदैनौँ, ईश्वरको साम्राज्यमा जान खोजिरह हुन्छौँ। यही त्रुटि छ। ईश्वरको साम्राज्य फरक छ, हाम्रो फरक छ, यो नै होइन। हामी त्यसो भन्दाखेरि ईश्वर पनि एउटा व्यक्ति हो, त्यो रूपमा हामीले हेरिरहेका हुन्छौँ। ईश्वर व्यक्ति होइन, ईश्वर समष्टि हो, ईश्वर पूर्णता हो। र पूर्णता यो क्षणमा मात्रै हुन्छ।
वर्तमान क्षणमा मात्रै पूर्ण हुन्छ, पूर्णता हुन्छ। ईश्वर व्यक्तितिर नजाउँ, ईश्वर भन्ने कुरै छोडिदिउँ। ईश्वर छ छैन छोडिदिनुहोस्, जे समाउन सकिन्छ जे छ त्यसलाई लिने हो नि। हामी भएको चिजलाई छोडेर नभएको चिजलाई समाउन जान्छौँ। यतिखेर तपाईँ यहाँ हुनुहुन्छ, म तपाईँसँग हुँदिनँ, म कुनै सम्झनाको कल्पनाको ईश्वरतिर हुन्छु। वर्तमानमा जिउँदो ईश्वर हुन सक्छ, तर हामी कहाँ भूत भविष्यमा कल्पना र सम्झनामा दौडेका छौँ। ईश्वर कहाँ छ? होइन, यो घडीमा छ, यतिखेर छ। अरू सब छोडिदेऊ। तपाईँ जहाँ यहाँ भगवान छ, यहाँ यो छ, यहाँ यो छ भन्नुहुन्छ, तपाईँ उही सम्झनामा दौडिनुहुन्छ, कल्पनामा दौडिनुहुन्छ। हो, सत्य के हो भने हर घडी हामी प्रेजेन्टमा रहन सक्दैनौँ। सही कुरा हो, किनभने हामीलाई सम्झना पनि चाहिन्छ, कल्पना पनि चाहिन्छ, हिजोको याद पनि चाहिन्छ त, हिजोको स्मृति चाहिन्छ। त्यसबाट त हामीले ज्ञान लिने हो। अब अगाडिको काम कसरी गर्ने भन्ने आधार त हाम्रो सम्झनाहरू हुन्। त्यसलाई छोड्नुपर्छ भने होइन, सम्झनाको पनि प्रयोग गर्नुहोस्। भोलिको लागि कल्पना गर्नै पर्यो, यस्तो स्थिति होला, यो होला, म यसरी गर्छु, यसरी गर्छु, भोलिको योजना बनाउनै पर्यो। त्यो नबनाउनुहोस् भने होइन, गर्नुहोस्। हिजोको कल्पना पनि सम्झना गर्नुहोस्, भोलिको कल्पना गर्नुहोस्, यसरी गर्छु, यसरी गर्छु, योजना प्लानिङहरू गर्नुहोस्, काम गर्नुहोस्, गर्नुपर्छ। तर 24 घण्टा गरेर हुन्छ, विश्राम पनि त गर्नु पर्यो नि। जतिखेर पनि काम गरेर हुन्छ। हाम्रो मनलाई हामीले 24 घण्टा काम लगाइरहेका छौँ, विश्राम दिनै जानेनौँ। दिनभरि तपाईँ रातो दिन काम गर्नु पर्यो भने कति दिन धान्नुहुन्छ भन्नु त सकिँदैन नि। विश्राम चाहियो कि चाहिएन? विश्राम वर्तमानमा छ। कमसे कम पल दो पल केही घडी त स्थिर रहनुहोस्, केही घडी त चुप लागेर बस्नुहोस्, छोडिदिनुहोस् भोलि र हिजोलाई। जे भयो भयो, मैले योजना बनाएँ, काम गर्ने बेलामा काममा ध्यान लगाउला नि त। अहिले त काम छैन नि, यतिखेर छैन भने आफूमा ध्यान, आफ्नो हुनुमा ध्यान, आफ्नो अस्तित्व बोधमा ध्यान। त्यो त्यति सहज छ र यो आत्मजागरण आत्मबोधका कुराहरू हजुरले भने जस्तो सहज, अत्यन्तै सहज। योभन्दा सहज के छ र? तपाईँ अरूलाई याद गर्न सक्नुहुन्छ, आफूलाई याद गर्न सक्नुहुन्न। सबभन्दा नजिक त तपाईँको त तपाईँ नै हुनुहुन्छ नि। नजिक भएकोलाई चाहिँ बेवास्ता गर्ने, अनि टाढा भएकोलाई चाहिँ सकिन्छ भनेर दौडिने, टाढा भएकोलाई चाहिँ समाउन दौडिने सकिन्छ। आफ्नो नजिक म त मैसँग छु नि, त्यसलाई चाहिँ छोड्ने किन सकिँदैन? अब यो त कस्तो हो भने म बस्न सक्दिनँ, हिँड्न सक्छु, दौडिन सक्छु, उफ्रिन सक्छु, रुन सक्छु, चिच्याउन सक्छु, तर एकैछिन शान्त बस भने सक्दिनँ। शान्त बस्न पनि सकिन्छ र काहीँ चुप लागेर यसरी बस्न सकिन्छ सोफामा? यस्तै हो कुरा, किन सकिँदैन? यी बस्नुभयो, सकियो त, नसकिने के छ र? प्रयास गरेपछि नहुने केही पनि छैन। मानिसले आफ्नो जीवनको ऊर्जालाई कहाँ लग्यो भन्ने हो, तपाईले आफ्नो जीवनी शक्तिलाई कहाँ प्रयोग गर्नुभयो भन्ने हो। हगि दौडाएर केही पनि पाइदैन। तपाईँ बाहिर दौडेर केही पाउनुहुन्न, अहिलेसम्म कसैले केही पाएको इतिहासै छैन। किनभने बाहिर खोजेर कुनै व्यक्ति तृप्त भएको, सन्तुष्ट भएको, पुग्यो है मलाई अब, आहा पाएँ मैले भनेर त्यो तृप्ति अनुभव गरेको कुनै इतिहास छैन। यदि कुनै व्यक्तिले तृप्त अनुभव गर्यो भने यतिखेर स्थिर भएर मात्रै अनुभव गर्यो, शान्त बसेर मात्रै अनुभव गर्यो। जो व्यक्ति शान्त बस्यो, जो व्यक्ति वर्तमानमा टिक्यो, जसले एकैछिनको लागि भए पनि आफ्ना इच्छाहरूलाई विश्राम दियो, यतिखेर मलाई केही इच्छा छैन, केही हुनु छैन, मलाई अहिले ध्यान पनि चाहिएन, केही पनि चाहिएन, म त आराम गर्छु, म चुपचाप बस्छु, म त शान्त, न शरीरले केही गर्छु न मनले केही गर्छु। किनभने कुनै चाहना नै छैन, सबै चाहनामा एकैछिनको लागि छोडिदिन्छु, सप्रयास छोडिदिने चाहनालाई। केही इच्छै छैन। जहाँ इच्छा छैन त्यहाँ विचार छैन, जहाँ इच्छा विचार छैन त्यहाँ न भूत न भविष्य,
त्यहाँ त यतिखेर हुनु रहन्छ, आफ्नो अस्तित्व रहन्छ। हेर्नुहोस्, अब गर्दै नगरिकन कति गाह्रो छ, आत्मबोध हुँदैन, ध्यान हुँदैन भनेर प्रयासै नगरिकन हुँदैन भनेर भाग्नु त यो बुद्धिमानी होइन। पहिला प्रयास गरेर हेरौँ न, अनि भएन भने कुरा गरौँ न त। पहिला प्रयास त गरौँ, उपाय गरौँ। आफूले जानिएन भने जान्ने व्यक्तिहरू जो स्थिरताको अनुभूति गरे त्यस्ता व्यक्तिसँग सम्पर्क गरौँ, प्रयास त गरेर हेरौँ। प्रयास गरेर पनि भएन भने हुँदो रहन्छ भनेर छोडौँला नि त। तर प्रयासै नगरिकन मलाई आत्मबोध हुँदैन, शान्त हुन सकिन्न, वर्तमानमा बस्नै सकिन्न, मन स्थिर हुँदैन भनेर भन्नु त बुद्धिमानी हुँदैन। यो हामी जुन मनुष्य छौँ नि, जो प्राणी मध्येको सर्वश्रेष्ठ मानिएको मनुष्य होइन, मनुष्यलाई नै धेरै यो योग ध्यानको एकदमै आवश्यकता भइरहेको छ होइन। अब म यसैमा हजुरलाई जोड्न चाहन्छु, अब मनुष्यको लक्ष्य पनि के हो त? अब किनभने धन सम्पत्ति परिवार भन्यो होइन, त्यसैबाट अनि काम क्रोध लोभ मोह अहङ्कार द्वेष, अनि त्यसबाट रोग विभिन्न पीडा, अनि त्यसपछि ओम शान्ति ओशो जीवन विज्ञान जस्तो संस्थाहरू चाहर्दै हिँड्नुपर्ने अवस्था छ नि त अहिलेको मान्छेहरूमा। यसलाई कसरी व्याख्या गर्नुहुन्छ हजुर? हेर्नुहोस्, मानिसको लक्ष्य त स्पष्ट छ। तपाईँ हाम्रो लक्ष्य स्पष्ट छ। हरेक व्यक्ति के चाहन्छ? सुख चाहन्छ, अरू के चाहन्छ? यो गरे सुख पाइएला कि, त्यो गरे सुख पाइएला कि, यो काम गरे पो शान्त भइएला कि, त्यो गरे शान्त भइएला कि, अलिकति सम्पत्ति बढाउन पायो भने सुख हुन्छ कि, परिवार भयो भने बिहा गर्न पायो सुख हुन्छ कि, छोराछोरी भयो सुख हुन्छ कि, छोराछोरीले राम्रो गरिदिए भने सुख हुन्छ कि, हैन? हाम्रो खोज जे गरे पनि सुखको खोज छ। धन कमाए पनि सुख पाइन्छ कि भनेर कमाएको गरेको, ध्यान गरे पनि सुख पाइन्छ कि भनेर गरेको, स्वर्ग गएर पनि सुख खोजेको, वैकुण्ठ गएर पनि सुख खोजेको, यो जन्ममा पनि सुख खोजेको, यो जन्म नभएपछि मरेपछि भए पनि दान धर्म गरे पनि सुख पाइन्छ कि? खोजी त सबैको सुख हो, प्रत्येक व्यक्तिको खोजी। व्यक्ति मात्रै नभनौँ, मानिसको मात्रै कुरा नगरौँ, प्रत्येक प्राणी सुख चाहन्छ, खुसी चाहन्छ। सुख नचाहने जीव के होला? सबैलाई मिठो चाहिएको छ। एउटा जनावरलाई पनि, जनावरले नै सुखै चाहन्छ। हेर्नुहोस्, एउटा जनावरलाई तपाईँले गाईलाई नै घाँस दिनुहोस्, हरियो घाँस दिनुहोस्, एकातिर अर्कोतिर पराल दिनुहोस्, पहिला हरियो खान्छ, मिठो भएन भने पराल खान्छ, तर पाएसम्म मिठो छ। कसलाई सुख चाहिएको छैन, स्वाद कसलाई चाहिएको छैन। हामी सबै सुखका खोजी हौँ। हाम्रो खोज, मानिसको लक्ष्य भनेकै सुख खोज्नु हो, सुख पाउनु हो। सुख खोज्नु हाम्रो धर्म हो, हाम्रो अधिकार हो, हाम्रो कर्तव्य हो। सुखको लागि काम गर्नै पर्छ। तर हामीले गल्ती के गर्यौँ भने जीवनभरि सुख त खोज्यौँ, तर कहाँ खोज्यौँ सुख? सुख खोज्ने ठाउँ चाहिँ गलत भयो। किन गलत भयो भने जति उमेर बढ्दै जान्छ त्यति सुख चाहिँ घटेको अनुभव हुन्छ। जस्तो मान्छेले काम गरेको त सुखको लागि हो नि, बिहानदेखि बेलुकासम्म काममा मान्छे दौडिरहेको छ, किन हिँड्या तिमी, के गर्न हिँड्या भन्यो भने सुख कमाउन हिँड्या भन्छ। हिँडेको त सुख कमाउन। बिहान उठेपछि कसै कुनै व्यक्तिलाई सोध्नुहोस् कहाँ जान लाग्यो भने दुःख कमाउन जान लाग्यो त भन्दैन नि। हरेक व्यक्ति सुख कमाउन हिँडिरहेको छ, तर आश्चर्य सुख होइन, कमाइ चाहिँ दुःखको भइरहेको छ। जति उमेर बढ्दै गयो सुख बढ्दै बढ्दै जानु पर्थ्यो नि त। यत्रो सुख सधैँ कमाइयो भने सुख बढ्नु पर्थ्यो। उल्टो फर्केर हेर्दा के लाग्छ भने ओहो पहिला पहिला कति सुख थियो है, आहा बच्चा हुँदाखेरि कस्तो रमाइलो थियो, वृद्ध भएपछि जवानी हुँदा कति रमाइलो थियो, कस्ता दिन थिए, आज आहा कस्तो दुःख पायो। अब हेर्नुहोस्, बितेका दिन चाहिँ हामीलाई सुखद लाग्छन्। भनेको मतलब हामीले सुख कमाएनछौँ। सुख कमाएको भए त अहिलेको दिन चाहिँ सुख हुनु पर्थ्यो। जसरी हामी धन कमाउँदै गयौँ भने पहिला अलिक गरिब भए पनि पछि गएर त धनी हुन्छौँ नि त, धन धेरै हुन्छ नि।
त्यसै गरी सुख कमाउनु बढ्नु पर्छ कि पर्दैन, तर सुख छैन, दुःख चाहिँ बढेको अनुभव हुन्छ। यसको अर्थ के भने हामीले सुख कमाउन जानेनौँ। सुख स्थिरतामा थियो, सुख मौनमा थियो, सुख बोल्नुमा होइन चुप्प लाग्नुमा थियो, सुख यो क्षणमा थियो, न भूत न भविष्य, वर्तमानमा थियो। खोज्न हामीले जानेनौँ। त्यस कारणले जीवनको एउटै मात्रै लक्ष्य हो, त्यो स्थायी सुखको खोजी गर्नु। अहिले हामीले विषयहरूबाट पाउने सुख भने अहिले सुख पाए एकछिनपछि दुःख, फेरि सुख पाए भन्दै सुख एकैछिनमा भागिहाल्छ। के गर्नु? सुख आयो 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 गयो, फेरि आयो आयो भन्दै गयो। तर एउटा सुख जुन कहिल्यै आउने र जाने गर्दैन, जो थियो छ र रहन्छ, स्थायी सुख, त्यो हो वर्तमान क्षणमा। त्यो क्षणमा खोजी गरौँ, त्यहाँभित्र सुख छ। न धन न ध्यान, म त ध्यान पनि भन्दिनँ। ध्यान पनि त्यही सुखसम्म पुर्याउने माध्यम मात्रै हो। अन्तिम सुख भनेको यो क्षणमा। यदि ध्यानले यो वर्तमानमा लिएर आउँछ भने ध्यान गर, यदि प्रेमले वर्तमानमा लिएर आउँछ भने प्रेम गर, पूजा प्रार्थनाले वर्तमान क्षणमा लिएर आउँछ त्यही गर। के गर्यौ महत्त्वपूर्ण होइन, वर्तमानमा आयो कि आएन, यो पलमा आयो कि आएन, त्यो महत्त्वपूर्ण। त्यो हामीलाई सिकाइएन पनि, हाम्रो जुन संस्कार, हाम्रो व्यवहार होइन, हाम्रो जुन पढाइ शिक्षाबाट पनि त्यस्तो किसिमको केही पनि छैन नि त हामीलाई। छैन अहिले, तर सिकाउनु पर्छ। सानो बच्चादेखि नै अलिकति पनि वर्तमानको अनुभूति गर्ने, स्थिर बस्ने, शान्त हुने कला सिकायौँ भने त्यो व्यक्ति तीक्ष्ण बुद्धिको हुन्छ, उसको व्यवहार राम्रो हुन्छ, प्रगतिमुखी हुन्छ, बाहिरी दुनियाँमा अत्यन्तै राम्रो प्रगति गर्छ। किनभने प्रगति गर्नको लागि हाम्रो मस्तिष्कले आराम पाउनुपर्छ कि श्रम मात्रै गरेर हुँदैन। श्रम र विश्रामको सन्तुलन नै जीवन हो। न त श्रममा मात्रै भर पर्नु छ, न विश्राममा मात्रै। सधैँ ध्यान गर्ने भनेर वर्तमानमा बस्ने भनेर जतिखेर पनि वर्तमानमा बसेर पनि चल्दैन नि त। सोच विचार गर्नुपर्छ, काम गर्नुपर्छ, काम अराउनुपर्छ, सबै कुरा हुन्छ नि। तर घटीमा पनि केही समय विश्राम गर। जसरी हामी सुत्छौँ पनि अनि उठ्छौँ पनि, सुत्ने समय पनि छ, उठेर काम गर्ने समय पनि छ। यी छ र त जीवन छ नि। सुतै गर्ने पनि जीवन हुँदैन थियो, अनि सुत्न पाएन भने पनि 2-4 दिनमा विक्षिप्त हुन्छ हामी। निन्द्रा भएन भने हामी बाँच्न सक्दैनौँ। त्यस्तै हो, दुइटै सन्तुलित हुनुपर्छ, श्रम र विश्रामको सन्तुलन। त्यसैले वर्तमान क्षण भनेको हाम्रो घर हो। मूल घर भनेकै यो क्षण हो। यो घरमा सुख पाउनु छ भने घरमा फर्का। काम गर्नु छ भने तिमी बाहिर जाऊ। बाहिर जाँदा त घर बाहिर जाँदाखेरि त दुःख पनि हुन्छ, जे पनि हुन्छ नि, घटना दुर्घटना सबै हुन्छन्। बाहिर कस्ता मान्छे भेटिन्छन्, के हुन्छ, जे पनि हुनसक्छ बाहिर हो। मनको दुनियाँमा जाँदाखेरि धेरै कुराहरू होला, तर यसको अर्थ घरै बस्छु म सधैँ बाहिर जान्न भनेर पनि चल्दैन जीवनमा। बाहिर पनि जानुपर्छ, कामदाम गर्नै पर्यो, बाहिर पनि जाऊ, तर विश्राम गर्नु छ, आनन्द लिनु छ भने घर फर्का। त्यही हो, आनन्द वर्तमान क्षणमा छ, त्यहाँ फर्किनुपर्छ। अरू बाहिरी व्यवहारहरू गर्नुपर्छ, किनभने शरीर छ, शरीरका आवश्यकताहरू छन्, खानु पर्यो, लाउनु पर्यो, परिवार छ, पाल्नु पर्यो, सबै व्यवस्था गर्नुपर्छ। त्यसको लागि शरीर छ, शरीरको लागि काम गर्ने। शरीरको आवश्यकता छ, मनको आवश्यकता छ, त्यसको लागि काम गर्नुपर्छ, गर्ने, तर शान्त भएर पनि बस्ने। हजुरले भने जस्तो यो भौतिकता र आध्यात्मिकतालाई के सन्तुलित बनाउने भन्नुभएको कि कस्तो कुरा? अलिकति दुईटाको अहिले धेरै चर्चा हुन्छ नि, भौतिकता र आध्यात्मिकता भनिन्छ नि। भन्छन् यो भौतिकवाद, अध्यात्मवाद भनिन्छ। त्यस्तो दुईटा वाद नै छैन। अब अध्यात्म यानि कि आत्मा,
आदि अनादि देखिरहेको अविनाशी आत्मा। त्यही आत्माबाट त सबै कुरा उत्पन्न भएको छ नि। म भित्र चेतना हुँदैन थियो भने शरीर बन्दैन थियो, शरीर हुँदैन थियो मन पनि हुँदैन थियो। सबै एउटै कुरा हो। यो भौतिक शरीर भएन भने अनि आत्मा कहाँ बस्छ, कहाँ टिक्छ र? यो शरीरको कारणले त आत्मा प्रकट भएको छ, अथवा हामी छौँ यहाँ, तपाईँ हामी सँगै छौँ, शरीरको कारणले छौँ। त्यसकारण यो चाहिँ शरीर चाहिँ भौतिक भनेर त्यसलाई छोडिदिएर कहाँ हुन्छ र? एक अर्काका परिपूरक हुन्। त्यसकारण हेर्नुहोस्, यहाँ भौतिकवाद अध्यात्मवाद भन्ने दुईटा वादै होइन, दुईटा सिद्धान्त हुँदै होइन, यो एउटै हो। शरीर पनि चाहिन्छ, मन पनि चाहिन्छ, चेतना पनि चाहिन्छ। तीनटै कुराको संयोजन हो व्यक्ति, मानिस। त्यसकारणले यसलाई अलग गर्न मिल्दैन। भौतिकवाद अध्यात्मवाद भन्न मिल्दैन, सबै एउटै नै हो। त्यसैले समग्रतामा बाँच्नुपर्छ, पूर्णतामा बाँच्नुपर्छ। यो अधुरो अपुरो होइन। शरीर छ, खानु परेन, लाउनु परेन, गर्नु पर्यो। शरीरको आवश्यक, यदि शरीर बिरामी छ भने तपाईँको अध्यात्म कति दिन टिक्छ? शरीर दुर्बल भयो भने टिक्छ र? मन अशान्त भयो, मन विक्षिप्त भयो भने टिक्छ र? टिक्दैन। त्यस कारण एक अर्काका परिपूरक छन्। समग्रतामा जीवन बाँच्नु राम्रो हुन्छ। एक थरी तह तब्काका मानिसहरूले चाहिँ, हजुरले अघि धर्मको कुरा उठाइहाल्नुभयो होइन, धर्मले चाहिँ अध्यात्मलाई पेवा बनाइरहेको छ पनि भन्छन्। होइन, हेर्नुहोस्, धर्म अध्यात्म पनि त दुईटा कहाँ हो र? धर्मको अर्थ हुन्छ धारणा। कुनै पनि राम्रो विषयलाई धारण गर्नु धर्म हो। धर्मको अर्थ जुन विषयले मेरो हित गर्छ, कल्याण गर्छ, मलाई शान्तितिर, आनन्दतिर लैजान्छ, प्रगतितिर लैजान्छ, मलाई प्रगतिमुखी बनाउँछ, त्यस्तो विषयहरूलाई धारण गर्नु धर्म हो। तर हामीले धर्म भनेको मात्रै कुनै भगवानको मूर्ति या तस्बिर राखेर त्यसमा पूजापाठ गर्नलाई मात्रै धर्म ठान्यौँ। त्यसकारणले गर्दाखेरि यो दुनियाँ छुट्टिएको हो कि विभाजन त्यसको हो। धर्म त्यस्तो होइन। धर्म भनेको धारणा हो। धारणालाई धर्म भनिन्छ। त्यसैले अब अध्यात्म र धर्म छुट्याउनै मिलेन। किनभने तपाईँले ध्यान गर्नको लागि पनि सुरुमा धारणै चाहिन्छ। धारणा नभइकन ध्यान नै हुँदैन। ध्यान नभइकन आत्मदर्शन हुँदैन, अध्यात्म हुँदै भएन। त्यसैले गर्दाखेरि धारणा, महर्षि पतञ्जलि भन्नुहुन्छ नि, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, उहाँले 8वटा अङ्ग बताउनु हो। उहाँ भन्नुहुन्छ पहिला धारणा अनि मात्रै ध्यान। बिना धारणा त ध्यान नै हुँदैन। किनभने ध्यान लगाउने त लगाउने, कहाँ लगाउने? तपाईँलाई मैले भने अहिले ध्यान गर्नुहोस्, गर्नुहोस् अर्थ ध्यान लगाउनुहोस्। अनि कहाँ लगाउने भन्दाखेरि चाहिँ मैले भने त थाहा छैन। कहीँ पनि लगाउन पाउनुहुन्न ध्यान, तर ध्यान गर्नुहोस् भन्यो भने सक्नुहुन्छ र? सक्नुहुन्न नि। ध्यान लगाउने क्षेत्र चाहियो कि छैन, ठाउँ चाहियो कि चाहिएन? यो विषयमा तिमी ध्यान लगाऊ। त्यो लगाउने ठाउँलाई धारणा भनिन्छ। त्यो चाहिँ कहाँ लगाउने, त्यो हामीले छनौट गर्नुपर्छ। जुन विषयमा ध्यान लगाउँदाखेरि आनन्दको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ, स्थिरताको अनुभव हुन्छ, त्यहाँ ध्यान लगाउने। जस्तो मैले अघि नै वर्तमानको कुरा गरेँ। वर्तमान पनि त, वर्तमानमा ध्यान, वर्तमान नै एउटा विषय हो, त्यसमा ध्यान लगाऊ। वर्तमानमा यो पलमा ध्यान लगाऊ, जागरुकतामा ध्यान लगाऊ। जागरण, बस स्थिर मात्रै होइन। के चाहिन्छ? पहिला स्थिरता। अनि स्थिरता भनेको आफ्नो उपस्थिति बोध, म यहाँ छु, आफ्नो उपस्थितिको अनुभव अनि सजगता, आफ्नो उपस्थितिप्रति सजगता, यही हो ध्यान। पहिला उपस्थिति, म छु, धारणा, अनि त्यसमा सजगता, ध्यान। हगि अब यो धारणा 3 प्रकारका हुन्छन्। एउटा चाहिँ काल्पनिक हुन्छ। मैले भगवानहरू सम्झेँ या गुरु सम्झेँ, अब सम्झनामा लिएर आएर ध्यान गर्न थालेँ, त्यो चाहिँ एउटा काल्पनिक धारणा हुन्छ। अर्को यथार्थ हुन्छ, म अहिले छु यतिखेर,
मेरो श्वास अहिले चलिरहेको छ भएको कुरा हो। म यहाँ बसिरहेको छु, अहिले यहाँ बसिरहेको छु, फिल गरेँ, मैले अनुभव गरेँ, यी छु। यो धारणा हुन्छ, यो चाहिँ तथ्य यतिखेर छ। अर्को एउटा हुन्छ सत्य, किनभने यहाँ चाहिँ अहिले म छु सधैँ हुन्न। अहिले मेरो श्वास चलिरहेको छ, सधैँ चल्छ त्यो पनि जरुरी छैन। म यहाँ बसेको छु, सधैँ यहाँ बस्छु जरुरी छैन। एकछिनपछि उठेर जान सक्छु। यो त अहिले छ, एकछिनपछि नहुन सक्छ। तर एउटा यस्तो तत्त्व छ जो थियो, छ र रहन्छ। आकाश जस्तो। आकाश कहिले नाश हुँदैन, आकाश कहिले मर्दैन, आकाश कहिले जन्मिँदैन। हो त्यस्तै एउटा तत्त्व छ आकाश जस्तो, जो कहिल्यै नष्ट हुँदैन, नाश हुँदैन। त्यसमा ध्यान लगाउनु। यसरी ध्यानका विविध पक्षहरू छन्, विधाहरू छन्। त्यो ध्यान लगाउने विधालाई धारणा भनिन्छ। त्यसले त्यो धारणालाई धर्म भनिन्छ। त्यो धर्म र अध्यात्म दुईटा कुरा होइन। वैदिक सनातन धर्म भनिन्छ नि, हजुरको कुरा काट्यो भने। वैदिक सनातन धर्म भनेको चाहिँ धारणाका विभिन्न प्रकारका विधिहरू, विधाहरू, कर्मकाण्डहरू सबै छन्। त्यसमा सबै कुराहरू छन् जसले मानिसलाई एउटा आचरणमा, नियममा, अनुशासनमा लिएर आउनको लागि प्रयोग गरिएका, मानिसलाई अनुशासित बनाउनको लागि, उसको हित होस् त्यसको लागि तयार गरिएका विधिहरू, कर्मकाण्डहरू इत्यादि छन्। सनातनदेखि चलिआएका छन्। सनातनदेखि ती विधिहरूले मानिसको हित गर्दै आएको कारणले त्यसलाई चाहिँ सनातन धर्म भनियो। सनातन धारणा, पहिलादेखिको धारणा चलिआएको, जसले मानिसको कहिल्यै अहित गरेन, हित मात्रै गर्यो, कल्याण मात्रै गर्यो। त्यस्ता धारणाका विधिहरू बस त्यही नै। अब कार्यक्रमको हामी अन्तिममा पनि आइसकेका छौँ। हजुरसँग त धेरै अझै सत्सङ्ग गर्ने इच्छा छ, फेरि पनि म आउँछु होइन। किनभने हजुरसँग त ज्ञानको खजाना छ, अब जुन हामीले हेरि पनि रहेका हुन्छौँ। यो जुन हजुरहरूले जीवन, यो जुन विज्ञान केन्द्र होइन, कुन उद्देश्यको लागि जुन धेरै भयो नि यो त स्थापना गर्नुभएको, यो अब अहिलेसम्म आइपुग्दा के छ त यसको लक्ष्य, उद्देश्य, अहिलेसम्मका त्यस्ता भोगाइहरू, तिता मिठा केही यो जीवन विज्ञान केन्द्रको बारेमा अलिकति बताइदिनुहोस्। यो मौज हो, यो मस्ती हो। यो नभनौँ कि हामीले यति गरेर जीवन विज्ञान गरेर धेरै मान्छेको हित हो, धेरै मानिसको कल्याण भयो, त्यो पनि नभनौँ। आनन्द आउँछ नि यही गर्दा, के गर्दा। कुनै एकजना व्यक्तिलाई ध्यान गराउँदाखेरि ध्यानको कारणले उसको अनुहारमा जुन चमक देखिन्छ, उसभित्र जुन शान्ति देखिन्छ, उसको मन प्रफुल्ल भएको, खुसी भएको देखिन्छ, आफूलाई असाध्यै आनन्द आउँछ। त्यही आनन्दको लागि गरे हो। अब हेर्नुहोस्, त्यो गर्दै गर्दै जाउँ, कहाँ पुग्छ, के जान्छ, त्यो भविष्यको कुरा, भविष्यमालाई छोडिदेऊ। अहिले यतिखेर रमाइलो भएको छ। यतिखेर जीवन विज्ञान मानिसहरू आउनुहुन्छ, एकछिन ध्यान गर्नुहुन्छ। त्यो ध्यानले उहाँलाई जुन शान्तिको अनुभूति गराउँछ, उहाँहरूको अनुहारमा जुन चमक देखिन्छ, आनन्द देखिन्छ, त्यो देख्दाखेरि आफूलाई पनि मन गदगद हुन्छ। बस त्यति नै उद्देश्य हो। कुनै त्यस्तो विराट उद्देश्यको कुरा नगरौँ। त्यस्तो कुनै यो सम्प्रदाय बनाउनु पनि छैन, कुनै एउटा साम्राज्य, धर्मको साम्राज्य खडा गरौँ, त्यस्तो केही छैन। यो सरलता भयो, सहज हो। जे भइरहेको छ बस भइरहेको छ, जति भइरहेको छ बस भइरहेको छ। यो सहजता नै हाम्रो आनन्द होस्। यसमा एउटा कुरा जोड्न चाहन्छु। अहिले चाहिँ यो ध्यानको व्यापार, यो अध्यात्मको व्यापार एकदमै अथाह छ। अहिले मान्छेहरूले पनि धेरै भनिरहेको हुन्छन्, युवाहरूले होइन, कहाँ जाने दिग्भ्रमित जस्तो क्या। अब यता ओशो पनि छ, उता अर्को पनि छ, जीवन विज्ञान, अरू यो आर्ट अफ लिभिङ पनि छ, सद्गुरु पनि हुनुहुन्छ होइन। यो पैसाको चलखेल, यो ध्यानकोमा व्यापार भइरहेछ। अब पैसा नहुने कोही प्यासीहरूले चाहिँ कहाँ जाने त, के गर्ने, कसरी गुरु प्राप्त गर्ने, कसरी साधना गर्ने, कि उनीहरूलाई साधनाको कुनै विधि नै छैन कि के छ? त्यसको अलिकति म गुरुसँग त्यो प्रश्न अन्त्यमा। बिल्कुल छ, विधि पनि छ, साधना जस्तो हामीले नै जीवन विज्ञानबाट एउटा कार्यक्रम जस्तो कुनै धेरै मानिसहरू यहाँ पनि आउन सक्नुहुन्न। यहाँ आउने पनि त सुविधा सबैलाई कहाँ छ र कहाँदेखि कहाँ आउनुपर्छ, समय मिल्नु पर्यो। यहाँ आउनको लागि साधन चाहियो, स्रोत चाहियो, त्यत्तिकै त हुँदैन।
उहाँहरू सम्भव भएसम्म जहाँ हुनुहुन्छ त्यही नै ध्यानको रस लिन सक्नु भयो। सो संवाद कार्यक्रम, आफूसँग आफैले कुरा गर्ने। हामीले अरूसँग कुरा गर्न त जान्यौँ, तर आफूले आफूसँग कुरा गर्न जान्यौँ कि जानेन? मेरो मैसँगको संवाद, त्यो कार्यक्रम सो संवाद कार्यक्रम भइरहेका छ। 9 दिनको कार्यक्रम अनलाइनबाट, जुमको माध्यमबाट निःशुल्क रूपमा त्यो कार्यक्रममा भाग लिन सकिन्छ। यो प्रत्येक महिना हुने हो कि यो होइन, यो प्रत्येक महिना होइन, महिनामा 2टा कार्यक्रम भइरहेका हुन्छ। 9 दिनको कार्यक्रम, 18 दिन त महिनामा यही कार्यक्रम भइरहेका हुन्छ। त्यस्तै त्योभन्दा पनि अत्यन्तै गहिरो कार्यक्रम दिव्य संवाद कार्यक्रम, आफैभित्रको दिव्यतासँग हामी परिचित हुन्छौँ। त्यस्ता कार्यक्रमहरू भइरहेका छन्। जो जहाँ छ त्यहीँबाट गरिरहेका छन्। अब जहाँसम्म अब धेरै छन् भन्ने कुरा छ, हेर्नुहोस्, सबै छन्, गर्दा हुन्छ। म एउटै कुरा सोध्छु कुनै पनि व्यक्तिलाई, तिमी ध्यान गर्छौ कि गर्दैनौ? म सोध्छु। गर्छु म ध्यान भने पनि कहाँ गर्छौ म सोध्दिनँ। जहाँ गरे पनि गर, कुनै पनि ध्यान केन्द्र, कुनै पनि गुरुसँग हामीसँग आएर गर्नुपर्छ जरुरी छैन। जहाँ गरे पनि हुन्छ। ध्यान वर्तमान हो। ध्यानले व्यक्तिलाई यो क्षणमा लिएर आउँछ। यदि वर्तमानमा लैजाने ध्यान छ भने कहीँ पनि गरे हुन्छ, जसकोमा गरे पनि हुन्छ। तर सही गुरुको मार्ग निर्देशन नहुँदा त त्यो ध्यान गर्ने मान्छेलाई पनि त केही खतराका अवस्थाहरू, मानसिक विचलनका अवस्थाहरू पनि त देखिएका छन् नि। होइन, त्यो खोजी गर्छ नि उसले। त्यस्तो भयो भने उसले सही के हो गलत के हो बिस्तारै छुट्याउँदै जान्छ। हाम नफालिकन त थाहा हुँदैन नि। पानीमा हाम फालेपछि न पानीमा पौडी खेल्न जानिन्छ। सुरुमै पौडी खेल्न जानेर मात्रै म पानीमा हाम फाल्छु भने सम्भव छैन। त्यस्तै हो, जब व्यक्ति अध्यात्मको खोजीमा लाग्यो नि, खोजीमा लागिसकेपछि खोज्दै खोज्दै त्यो सत्य भेट्टाइहाल्छ। साँचो गुरु पनि उसले प्राप्त गर्छ, आफै खोज्छ, भेट्टाउँछ। हजुरले अध्यात्मको फेरि कुरा उठान गरिहाल्नुभयो। अब भौतिकताबाट वैराग्य र अध्यात्ममा लाग्ने भनिन्छ नि, होइन? अध्यात्ममा लाग्ने कुराहरू अहिले जुन, अब अध्यात्मबाट पनि त वैराग्य उत्पन्न भयो भने के गर्ने? वैराग्यको कुरै बुझेन मैले। वैराग्यलाई यहाँ गलत छ। यहाँ वैराग्य भनेको घर परिवार छोडेर हिँड्नु, कुनै पनि कुरालाई त्यागिदिनु, होइन? धन सम्पत्ति पनि छोडिदिनु, सब छोडेर हिँड्नुलाई वैराग्य ठान्यौँ। त्यस्तो वैराग्यको केही अर्थ छैन। सबैभित्र बसेर पनि वैराग्य हुन सक्छ। कमलवत भनिन्छ नि, कमलको फुल हिलोमा भएर पनि कमलको फुललाई पानीले छुन सकेन, हिलोले छुन सकेन, हिलोभन्दा अलग रहन्छ। हो त्यस्तै हो वैराग्य भनेको। तपाईँ धन सम्पत्ति कमाएर आफू कमाउने मस्तसँग धन सम्पत्ति, त्यसपछिबाट त्यसैमा उपभोग पनि खुब पनि गर्ने, गर्दा गर्दै पनि तपाईँ वैराग्य हुन सक्नुहुन्छ। वैरागको अर्थ सम्पत्तिमा राग छैन, अट्याचमेन्ट छैन, मोह छैन। सम्पत्ति प्रयोग गर्नुभएको छ, प्रयोग गरुन्जेल गर्यो ठिक छ, यो मेरो भनेर समातेर बस्नु भएन। यही नै सर्वस्व भनेर बस्नु भएन। भयो त्यो पनि ठिक, भएन त्यो पनि ठिक। आज मसँग सम्पत्ति छ त्यो पनि ठिक, मसँग भएन त्यस कहाँ पुग्यो त्यो पनि ठिक। अघि जो सहज हुन्छ, सरल हुन्छ, त्यो वैराग्य हो। वैराग्य भनेको सबै त्यागेर हिँड्नु होइन, त्याग्नु हुँदै होइन। भौतिक वस्तु त्यागेर के गर्नुहुन्छ? मनले त्याग्नु पर्यो नि। मन त त्याग्दैन। त्यागिहाल्यो भने पनि पछिसम्म याद रहन्छ, ओहो यत्रो सम्पत्ति त्यागेर हिँडेँ। कहीँ गएर कुरा आउँछ, म सानो मान्छे ठानेको छु, मलाई यत्रो सम्पत्ति त्यागेर आउने मान्छे हुँ म। त्यो अहङ्कार त बोकेर हिँड्छ, के अर्थ भयो? त्यस्तो त्यागको केही अर्थ छैन। सम्पत्तिमै बसेर सम्पत्तिप्रतिको मोह त्याग गर, बस। मोह त्याग नै वैराग्य हो। यो अन्तःकरणको शुद्धि यसमा पर्न जान्छ कि के हो? शुद्धिको चाहिँ विषयहरू छन्। त्यतिकै अन्तस्करण अहिले शुद्ध गर्छु भनेर नहोला, त्यसका प्रक्रियाहरू छन्। त्यही भएर त महर्षि पतञ्जलि चाहिँ यम नियमबाट सुरु गर्नुहुन्छ नि त। त्यो अन्तस्करण शुद्धिको लागि नै यो 8वटा अङ्ग बताउनु भएको हो। अब कार्यक्रमको अन्त्यमा होइन, हामीले यो भर्खरै यो 6 महिना जति भयो दिव्यपुरी टिभी हामीले यो धर्म संस्कृति र अध्यात्मको त्रिवेणी भनेर दिव्यपुरी टिभी युट्युब मार्फत सञ्चालन गरिरहेका छौँ। दिव्यपुरी टिभी र दर्शकहरूलाई के भनिदिन चाहनुहुन्छ अन्त्यमा?
एउटै मात्रै कुरा म बताउन चाहन्छु, ध्यान सर्वस्व हो। ध्यानभन्दा ठुलो सम्पत्ति हामीसँग अरू केही पनि छैन। त्यति बहुमूल्य सम्पत्ति ध्यानलाई, आफ्नो ध्यानलाई नराम्रो कुरामा लगाउने, आफ्नै अहित हुने कुरामा, रिस, राग, वैमनस्यता, कटुता यतातिर लगाउनुभन्दा प्रेम, श्रद्धा, करुणा, सम्मानमा आफ्नो ध्यान लगाउने र त्योभन्दा पनि उच्चतम अवस्था वर्तमान क्षण आफ्नो हुनुमा म छु नि, आफ्नो बोधमा आफ्नो ध्यानलाई लगाउने अवसर हामी सबैलाई प्राप्त होस्, यही शुभभाव व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।